नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी टहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। सरकारले कोरोना कोभिड-19 को संक्रमणको रोकथाम र नियन्त्रणका लागि करिब 7,000 शय्या थप गर्दैछ। तीमध्ये काठमाडौँ उपत्यकाका 6 अस्पतालमा 1,000 शय्या थप गरी सञ्चालनमा ल्याइसकेको छ। शय्या थप गरिएपछि संक्रमितलाई उपचार गर्नका लागि सहज हुनेछ। संक्रमणको दोस्रो लहर सुरु भएसँगै नेपालमा दैनिक रूपमा संक्रमण दर बढ्दो छ। बिरामीले अस्पतालमा बेड पाउन गाह्रो भएको बताएका छन्। आइसियु भेन्टिलेटरको अभाव भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले परीक्षण तथा उपचारलाई थप व्यवस्थित गर्न स्वास्थ्यकर्मी, शिक्षण संस्था, प्रयोगशाला र अस्पतालहरूलाई अनुरोध गरेको छ। संक्रमणको रोकथाम र नियन्त्रणका साथै संक्रमितलाई उपचार गर्न सरकारले कस्तो व्यवस्था गरेको छ यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। विश्व समुदायले भोगेको कोभिड कहरका बेला सूचना प्रविधिको सदुपयोगले धेरैको जीवन रक्षा गर्न र गम्भीर संक्रमणबाट बचाउन सफलता प्राप्त गरेको छ। नेपालमा पनि सरकारी र गैर सरकारी स्थलमा सामाजिक सञ्जाल र सूचना प्रविधिको माध्यमबाट चिकित्सा सेवा लिने व्यवस्था पनि मिलाइएको छ। प्राय सबै देशले कोरोनाका सम्भाव्य बिरामीहरू पत्ता लगाउन अनलाइन प्रणालीमा आधारित सूचना सङ्कलनका विधिहरू अपनाइएका छन्। महामारी नियन्त्रण र व्यवस्थापनका लागि सूचना प्रविधिको सदुपयोग कसरी गर्ने यसबारे हामीले मेडिकल सूचना प्रविधि विज्ञसँग स्वास्थ्य संवाद गर्नेछौँ। साथै स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। सरकारले कोरोना भाइरस कोभिड-19 का बिरामीको उपचारका लागि विभिन्न अस्पतालमा 7,000 शय्या थप गर्ने भएको छ। तीमध्ये काठमाडौँ उपत्यकाका 6 अस्पतालमा 1,000 शय्या थप गरी सञ्चालनमा ल्याइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सरकारी र निजी अस्पतालमा करिब 7,000 शय्या थप्न लागि हो। शय्या थप गरिएपछि संक्रमितलाई उपचारको लागि सहज हुनेछ। केही दिन यता लक्षणसहित संक्रमित बढेपछि उपचारको लागि शय्या पाउन समस्या भएको छ। उपत्यकाका सबै अस्पतालमा संक्रमितको उपचारको लागि शय्या भरिएपछि थप व्यवस्थापन गर्न थालिएको हो। नेपाल प्रहरी अस्पतालमा 350, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, पिपुल्स डेन्टल अस्पताल र सुरेश वाग्ले स्मृति क्यान्सर अस्पतालमा 100 तथा काठमाडौँ मेडिकल कलेज र नेपाल मेडिकल कलेजमा 150 शय्या थप गर्ने भएको छ। यी अस्पतालमा शय्या थप गर्नको लागि मन्त्रालयले यसअघि नै सम्झौता गरेको थियो। काठमाडौँ मेडिकल कलेज, नेपाल मेडिकल कलेज र किस्ट मेडिकल कलेजमा 400 का दरले 1,200 शय्या चाँडै बन्ने मन्त्रालयले जनाएको छ। मनमोहन मेडिकल कलेजमा 300,
खरीपाटीमा 250, पाटनस्थित मानसिक अस्पतालमा 25, पाटन अस्पतालमा 350, वीर अस्पताल र त्रिवी शिक्षण अस्पतालमा 500 र जनमैत्री अस्पतालमा 120 शैय्या थप हुनेछ। निजी अस्पतालले 2000 शैय्या थप गर्नेछ। अहिले मुलुकभर 18,917 शैय्या रहेका छन्। साथै कोरोना संक्रमणले तीव्रता लिएको बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले परीक्षण तथा उपचारलाई थप व्यवस्थित गर्न स्वास्थ्यकर्मी, शिक्षण संस्था, प्रयोगशाला र अस्पतालहरूलाई अनुरोध गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अध्ययन विधामा रहेका स्वास्थ्यकर्मीहरूलाई काममा तुरुन्त फर्कन पनि निर्देशन दिएको छ। हाल अध्ययन नभएको अवस्थामा सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई आफ्नो दरबन्दी रहेको स्वास्थ्य संस्थामा हाजिर भई सेवामा खटिन आग्रह गरिएको छ। सम्पूर्ण विद्यार्थीहरू तथा अध्यापन गराउने सम्पूर्णलाई सम्बन्धित विश्वविद्यालय तथा कलेजहरूले उपचार व्यवस्थापनमा लगाउने साथै आवश्यकताअनुसार अन्य अस्पतालमा खटाउने निर्णय गरेको छ। त्यसै गरी PCR परीक्षण गर्ने सबै प्रयोगशालाहरूले 24 घण्टा नमुना लिने व्यवस्था गर्न समेत अनुरोध गरेको छ। कोरोना संक्रमण तीव्र हुँदै जाँदा सरकारले आन्तरिक र अन्तर्राष्ट्रिय उडानमा समेत रोक लगाउने निर्णय गरेको छ। सरकारले बढ्दो कोरोना संक्रमणको चेन ब्रेक गर्नको लागि सुरु गरेको पूर्ण तथा आंशिक निषेधाज्ञा जारी गरेका जिल्लाहरू 41 पुगेको छ। गृह मन्त्रालयका अनुसार कोरोना संक्रमण बढ्दै गएपछि स्थानीय प्रशासनले 30 जिल्लामा पूर्ण र 11 जिल्लामा निश्चित स्थान तोकेर आंशिक निषेधाज्ञा जारी गरेका छन्। अब उहाँ भर्खर जागिर लाग्नु भएको, फेरि त्यति राम्रो कमाइ पनि छैन। अहिले नि बच्चा जन्माएर कसरी हुर्काउने? तपाईले जस्तै वर्षेनी जन्मनु राम्रो हो त? मैले तपाईलाई पहिले भनेको थिएँ नि परिवार नियोजनको साधन अपनाउनु भनेर, तर मान्नु भएन। खै मैले त उहाँलाई भनेको नि वास्तै गर्नुहुन्न। मैले त दिदी 5 वर्ष काम गर्ने पाखुरामा इम्प्लान्ट लगाएको छु नि। अर्को IUCD भन्ने पनि हुन्छ, त्यसले एकपटक लगाएपछि 12 वर्षसम्म गर्भ रोक्छ। फेरि बीचमा सन्तानको इच्छा भए निकाल्न पनि मिल्छ। सजिलोको लागि त पिल सके खाएको भए नि भइहाल्थ्यो नि। त्यही त, अनि 3 महिने सुई पनि छ। नभए दाइले गर्न प्रयोग गरेको भए पनि त हुन्थ्यो। परिवार नियोजनको त धेरै साधनहरू रहेछन् है। अब त म पनि श्रीमानसँगै स्वास्थ्य चौकीमा गएर परिवार नियोजनको साधन रोजेर प्रयोग गर्छु। सही भन्नुभयो लक्ष्मी दिदीले। जन्मान्तर र इच्छा अनुसार सन्तान जन्माउन अनि सुखी परिवारको लागि परिवार नियोजनको साधन अपनाउनुहोस्। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, नाक कान घाँटी तथा घाँटी क्यान्सर विशेषज्ञ। नाक कान घाँटीको क्यान्सर चाहिँ बेसिकली धेरै जस्तो चाहिँ हाम्रो जिब्रो, घाँटी, थाइरोइड, सास फेर्ने बाटो र खानाखाने नलीमा हुन्छन्। तिनीका लक्षणहरू भनेका जिब्रोमा घाउ आउने, टन्सिलमा घाउ आउने, सास फेर्न गाह्रो हुने, स्वर भाँसिरहने, लामो समयसम्म स्वर भाँसिरहने र बाहिरी घाँटीमा चाहिँ स्वेलिङहरू देखा पर्ने नै हुन्। यी समस्याहरू प्राय चाहिँ धेरै क्यान्सर ठुलो भएपछि देखिने समस्या हुन्। यी समस्या आउनुभन्दा अगाडि नै आफूलाई समस्या गाह्रो भएपछि सम्बन्धित डाक्टर साहबहरूका र नाक कान घाँटी स्पेसली नाक कान घाँटीको डाक्टर साहबहरूका जानु बेटर हुन्छन्। ती समस्याहरू भनेका जस्तै घाउ नै देखिनु हो, आफ्नो आँखाले घाउ नै देखिनु हो र त्यो स्पेसली त्यो घाउ चाहिँ जिब्रोमा अथवा मुखमा 2 हप्ताभन्दा बढी समयसम्म घाउ रहिरहनु हो र स्वर भाँसिनु हो। अर्को घाँटीको क्यान्सरको प्रमुख लक्षण त्यो स्वर चाहिँ स्पेसली चुरोट धेरै खाने, स्मोकिङ धेरै गर्ने, एल्कोहल धेरै युज गर्ने व्यक्तिहरूमा 2 हप्ताभन्दा बढी स्वर भाँसिरहेको छ र बिचबिचमा ठिक पनि भएको छैन। त्यो स्वर चाहिँ बिचबिचमा ठिक भएको छैन भने पनि त्यो क्यान्सरको लक्षण हो र त्यसलाई इग्नोर गर्न मिल्दैन, त्यसमा यत्तिकै बसिरहन मिल्दैन। त्यसले चाहिँ भोलि जटिलता अपनाउन सक्छ। किनभने क्यान्सरको जति अगाडि डायग्नोसिस गर्यो, निदान गर्यो, त्यसको उपचार त्यति नै सहज हुन्छ र सजिलोसँग त्यसलाई कटाउन सकिन्छ। अर्ली स्टेजमा डायग्नोसिस गर्यो भने त्यसको रिजल्ट राम्रो हुन्छ। लेट स्टेजमा डायग्नोसिस भएपछि बिरामीलाई पनि धेरै अपरेसन, बिजुली सेक्ने, किमोथेरापीहरू युज गर्नुपर्ने हुनाले त्यसको जटिलता बढ्दै जान्छ र मोर्टालिटी बाँच्ने चान्स पनि कम हुँदै जान्छ। त्यस्तै गरेर घाँटीको क्यान्सरमा अर्को प्रमुख क्यान्सर हुने हामीले देख्ने थाइरोइडको क्यान्सर हो। थाइरोइडको क्यान्सरको एकदम राम्रो क्यान्सर हो। राम्रो क्यान्सर भन्न खोजेको क्यान्सर भए तापनि यसको निदान चाहिँ गरेर उपचार गरेपछि धेरै मान्छेहरू चाहिँ ठिक हुन्छन्। यो क्यान्सरले चाहिँ मान्छेको जिउ जाने नोक्सान गर्ने, थाइरोइडको क्यान्सरले जिउ जाने नोक्सान गर्ने
चाहिँ अरू क्यान्सरको तुलनात्मक रूपमा एकदमै कम हुन्छ। जस्तै थाइरोइडको क्यान्सरको सिम्टम चाहिँ हाम्रो नाकमा घाँटीमा स्वेलिङ हुनु हो र कहिलेकाहीँ स्वेलिङ हुनु अगाडि नै थाइरोइड क्यान्सर भइसकेको हुन्छ। हामीले थाइरोइड फङ्सन टेस्ट भन्ने टेस्ट गर्छौँ। त्यो टेस्ट गर्दाखेरिमा कहिलेकाहीँ हाइपोथाइरोइडिजम देखिएको खण्डमा पनि थाइरोइडको अल्ट्रासाउन्ड गरेर हेर्नुपर्ने हुन्छ। त्यो हेरेपछि त्यहाँ थाइरोइडमा केही गिर्खागुर्कीहरू छन् कि छैनन्, क्यान्सरको केही लक्षण छ कि छैन भनेर प्रष्ट देख्न सकिन्छ र सुरुमै उपचार गऱ्यो भने यसलाई हामीले कन्ट्रोल गरेर राख्न सक्छौँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। विश्व समुदायले भोगेको कोभिड कहरका बेला सूचना प्रविधिको सदुपयोगले धेरैको जीवन रक्षा गर्न र गम्भीर संक्रमणबाट बचाउन सफलता प्राप्त भएको छ। नेपालमा पनि सरकारी र गैर सरकारी स्तरमा सामाजिक सञ्जाल र सूचना प्रविधिको माध्यमबाट चिकित्सा सेवा लिने व्यवस्था पनि मिलाइएको छ। प्राय सबै देशले कोरोनाका सम्भाव्य बिरामी पत्ता लगाउन अनलाइन प्रणालीमा आधारित सूचना सङ्कलनहरू, विधिहरू अपनाएका छन्। महामारी नियन्त्रण र व्यवस्थापनका लागि सूचना प्रविधिको सदुपयोग कसरी गर्ने त? यसबारे हामीले मेडिकल सूचना प्रविधि विज्ञसँगको संवाद गरेका छौँ। सो संवाद अबको क्रममा। विश्व समुदायले भोगेको कोभिड कहरका बेला सूचना प्रविधिको सदुपयोगले धेरैको जीवन रक्षा गर्न र गम्भीर सङ्क्रमणबाट बचाउन सफलता प्राप्त भएको छ र भविष्यमा स्वास्थ्य सेवा लिने र दिनेको बीचमा अत्यावश्यक अवस्थामा बाहेक टेलिहेल्थ वा टेलिमेडिसिन जस्ता प्रविधिको प्रयोग गर्नेतर्फ प्रेरित पनि गरिरहेको छ। नेपालमा पनि सरकारी तथा गैर सरकारी स्तरबाट सामाजिक सञ्जाल वा टेलिफोनको माध्यमबाट चिकित्सा सेवा लिने व्यवस्था मिलाइएको छ। इन्टरनेट सामाजिक सञ्जालको उपयोग गरी घरमै बसी कोरोना भाइरसको बढ्दो विस्तार र यसका घातक असरहरू सम्बन्धमा सरकारको पहुँच घर घरमा पुर्याउन, सामाजिक चेतना जगाउन सूचना प्रविधि शक्तिशाली विकल्प साबित भएको छ। अहिले विभिन्न स्थानमा निषेधाज्ञा जारी भएकोले यस्तो बेला सुरक्षित स्थानमा बसी सेवा दिने र लिनेको बीचमा पुलको काम गर्ने सशक्त माध्यम पनि सूचना प्रविधि बनेको छ। प्राय सबै देशले कोरोनाका सम्भावित बिरामी पत्ता लगाउन अनलाइन प्रणालीमा आधारित सूचना सङ्कलनका विधिहरू अपनाएका छन्। सङ्कलित तथ्यको सहयोगबाट सङ्क्रमण रोकथाम तथा सम्भाव्य सङ्क्रमितलाई तुरुन्त उपचार प्रक्रियामा लैजान सजिलो भएको छ। महामारी नियन्त्रण र व्यवस्थापनको लागि सूचना प्रविधिको सदुपयोगबारे हामीले मेडिकल सूचना प्रविधि विज्ञ कबिन मलेगुसँग संवाद गरेका छौँ। नेपालको कुरा गर्ने हो भने नेपालमा हामी अलि पछाडि नै छौँ हैन।
हामीले जसरी हाम्रो डाटा इलेक्ट्रोनिक डाटा क्याप्चर गर्नुपर्ने, हाम्रो अहिले म्यापिङ गर्नुपर्ने होइन, सूचना प्रविधिको प्रयोग गरेर हाम्रो स्थिति के छ त भन्ने कुरामा हामी अलिकति चुकेको छौँ, तर बिस्तारै चाहिँ अगाडि बढिरहेको छौँ। तर विश्व जगतमा हेर्ने हो भने चाहिँ त्यसको चाहिँ एकदमै चरम प्रयोग भएको छ है। अलिकति स्लो नै छ भनौँ नेपालमा चाहिँ। हजुर, नेपालको सबै क्षेत्रमा स्लो छ कि कस्तो छ त? हजुर, यसमा अब कोभिडकै म्यानेजमेन्टमा हामी फोकस गरौँ होइन। हामीले चाहिँ डाटा भन्छ कि होइन, सूचना प्रविधि त एउटा साधन भयो होइन, त्यसले क्याप्चर गर्ने त डाटा हो। डाटा हामीले कस्तो ठाउँमा कसरी क्याप्चर गर्ने हामीले त्यो चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ होइन। जस्तै कोभिडको बिरामी इन्डियाबाट आएको छ कि विदेशबाट आएको छ, कसरी आइरहेको छ, त्यो फ्लोहरू कस्तो छ होइन, अनि उनीहरूको मोबिलिटी कस्तो छ होइन, कता गइरहेको छ, सबै चिजको ट्र्याकिङहरू गर्न सक्यो भने होइन, त्यसलाई व्यवस्थापनमा चाहिँ अनि बल्ल हाम्रो अहिले भू धरातल कस्तो छ, अहिले धरातल यथार्थ कस्तो छ भन्ने कुरा हाम्रो सूचना प्रविधिबाट हामीले यथार्थ थाहा भयो भने त्यसपछि चाहिँ हामीले के प्लानिङ गर्नुपर्छ भन्ने बल्ल सोच्न सकिन्छ होइन। यो त्यही भएर सूचना प्रविधि प्रयोग गरिसकेपछि अनि त्यसपछि मात्र हामी अगाडि बढ्न सक्छौँ, त्यसले चाहिँ हामीलाई सजिलो गराउन सक्छ। यसका लागि नि कस्ता एपहरू यहाँले निर्माण गर्नुभएको छ, कस्ता एप बन्न आवश्यक छ त? एप भन्ने कुरा त एउटा साधन मात्र हो, मैले अघि पनि भने होइन। सूचना प्रविधिबाट विभिन्न अब क्रिएसन भन्ने, क्रिएटिभिटी भन्ने कुरा मान्छेमा निर्भर हुने कुरा हो र अहिले भू धरातल कस्तो छ त्यसमा निर्भर हुने कुरा हो होइन। एप या त वेबसाइट या जुनसुकै माध्यमबाट हुनसक्छ होइन। हामीले बनाएको चाहिँ हामीले कुन आधारमा हामीले के सोचेर गऱ्यौँ भने सबसे धेरै मोबिलिटी हुने पपुलेसन भनेको एक्टिभ पपुलेसन नै हो होइन, उनीहरूले नै रोग सार्ने हो। सो त्यो ग्रुप चाहिँ टेक्नोलोजी फ्रेन्डली भनेको सूचना प्रविधि युजर हो। सो प्रायः सबैको अहिले नेपालकै डाटा होइन 60-70% मोबाइल बोक्नुहुन्छ होइन। भनेपछि उहाँहरूसँग स्मार्टफोन हुन्छ, उहाँहरूले एप चलाउन सक्नुहुन्छ, मोबाइल ग्रुप हो भनेको यताउता हिँड्न सक्ने ग्रुप हो भनेर हामीले चाहिँ त्यो बेला एप बनाएको थियौँ होइन। नेपाल सरकारले लिइसक्नु पनि भएको छ, हस्तान्तरण गर्यो होइन। त्यसले चाहिँ सिसिएमसी हजुर, त्यो चाहिँ मान्छेको मोबिलिटी ट्र्याक गर्ने हो होइन। त्यसमा चाहिँ अनि ठ्याक्क त्यो को चाहिँ पोजिटिभ भयो भनेपछि अनि उसको मोबिलिटी के थियो, कहाँ गएको थियो, ऊ कुन ठाउँमा कति समय बसेको थियो भनेपछि हामीले कन्ट्र्याक्ट ट्रेसिङमा फाइदा हुन्छ। जस्तै मलाई यदि पोजिटिभ देखिएको छ भने म यो ठाउँबाट होइन, यो ठाउँबाट म अब कोटेश्वर गएँ, बानेश्वर गएँ भने म त्यो बानेश्वर एरियामा को मान्छे भनेपछि त्यहाँ अरू व्यक्तिहरूले पनि सेम मोबाइल एप चलाइराख्नु भएको छ भनेपछि त्यो मोबाइल एप चलाउने को व्यक्तिको म निकटमा बसेँ र उसलाई सङ्क्रमण गराउने, जस्तै 10-15 सेकेन्ड 20 सेकेन्ड, त्यो त मोबाइलको उसअनुसार चेन्ज गर्न मिल्छ होइन। 10-20 सेकेन्ड कति समयसम्म हामी त्यो मान्छेसँग बस्यौँ भनेर भन्यो भने म पोजिटिभ भएको खण्डमा त्यो व्यक्तिहरूलाई चाहिँ ट्र्याक गर्न मिल्छ कि, ट्रेसिङ गर्न मिल्यो अनि त्यसपछि फेरि कन्टेन गर्न सकिन्थ्यो। सो त्यो आधारमा चाहिँ हामीले मोबाइल एप सिस्टम बनाएको थियौँ। साथसाथै त्यसैमा चाहिँ कोही मान्छेलाई आफूलाई शङ्कास्पद लक्षणहरू देखियो भने होइन, त्यहाँ लिस्ट अफ क्वेसनर हुन्थ्यो, त्यो क्वेसनरबाट चाहिँ यस नो गरेपछि अनि ग्रिन हो कि रेड हो होइन। ग्रिन हो भने चाहिँ हामीलाई अब डेली एक्टिभिटीमा जान मिल्ने भयो, रेड भयो भने चाहिँ तपाईँ आइसोलेट गर्ने हो, क्वारेन्टाइनमा बस्नु, त्यसपछि फर्दर चाहिँ पिसिआर गराउने, टेस्टहरू गराउने भनेर चाहिँ त्यस्तै गरेको थियौँ। भनेपछि जो मानिस चाहिँ अब बाहिर ननिस्किनु भनिएको छ होइन, उहाँ चाहिँ बाहिर जानुभयो भने चाहिँ यो मान्छे बाहिर गयो भन्ने कुरा थाहा पाइन्छ। हजुर। त्यो चाहिँ के त्यसमा चाहिँ मोबाइल एप हुन्छ, त्यसमा नम्बर पनि हुन्छ होइन, कि मोबाइल एपकै मात्रै आधारमा हुन्छ कि मोबाइल नम्बरको आधारमा? मोबाइल एपमा नम्बर इन्टिग्रेट गरेर जिपिएसमा हुने हो होइन। अब यसमा अझै हामीले अझै राम्रो गर्न सकिन्थ्यो होला होइन। त्यसमा चाहिँ नेपालमा हुने भनेको जम्मा 2टा टेलिकम कम्पनी मात्र हुनुहुन्छ होइन, एउटा एनसेल हो, अर्को नेपाल टेलिकम होइन। 2टा टेलिकम कम्पनीसँग अझै सहकार्य गरेको भए त्यो अझै बृहत रूपमा गर्न सकिन्थ्यो, तर त्यति गर्न सकिएन। त्यही भएर मैले अघि पनि भनेको थिएँ हामी अगाडि चाहिँ बढिरहेको छौँ, तर जुन रूपमा विश्व अगाडि बढिरहेको त्योभन्दा अलिकति स्लो गतिमा, अलिक कम गतिमा चाहिँ बढिरहेको छौँ। तर पनि केही छैन नि, फेरि पनि उहाँहरूसँग पनि समन्वय गरेर अगाडि बढ्न त सकिन्छ नि, फेरि अपडेट गर्न त मिल्छ नि? त्यो सकिन्छ होइन। अब हाम्रो जिम्मेवारी भनेको हाम्रो ज्ञानले त्यो सिस्टम बनाइसक्यौँ होइन, त्यो बनाइसकेपछि सिसिएमसीमा दिइसक्यो। अब त्यसपछि चाहिँ अब सरकारको पक्षबाट चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने उहाँहरूले गर्न सक्नुभयो भने चाहिँ त्यो प्रभावकारी रूपमा प्रयोग गर्न सकिन्छ। त्यो मैले अघि सुरुमा पनि भनेको थिएँ, सूचना प्रविधि चाहिँ साध्य होइन होइन, साधन मात्र हो। त्यसले चाहिँ डाटा क्याप्चर गर्न मद्दत गर्छ, त्यसपछि चाहिँ प्लानिङ गर्न चाहिँ हामीलाई सहयोग पुर्याउने भयो। महत्त्वपूर्ण त त्यो भयो नि त होइन। जस्तै अब यहाँले भनिहाल्नुभयो ट्रेसिङको आधारमा चाहिँ त्यही मार्फत पनि बिरामीहरू चाहिँ को हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर थाहा पाउन सक्यो होइन। र
कसलाई चाहिँ बिरामीले त्यो सङ्क्रमितले कसलाई छुनु भएको छ, कोसँग नजिक हुनु भएको छ भन्ने कुरा त त्यहीबाट पनि त्यसले चाहिँ अर्को के थाहा हुन्छ भने पोटेन्सियल आउटब्रेक कहाँ हुँदैछ भन्ने कुरा थाहा दिन्छ के भनेको कहाँ आउटब्रेक हुन लाग्छ त्यही त पहिले सुरु हामीले कन्टेन गर्न सक्यो नि त हैन त्यसै चाहिँ थाहा हुन्छ। उपचारलाई व्यवस्थित गर्नको लागि चाहिँ यो सूचना प्रविधिले कस्तो कस्तो भूमिका खेल्न सक्छ? हजुर हामीले पनि आफूले पनि प्रयोग गर्यौँ हैन, 1000 जना जति बिरामीहरू पनि हेऱ्यौँ। त्यसमा चाहिँ पहिला सुरु रोगको बारेमा बुझ्नु पर्यो के हैन। तपाईको 80% 85% बिरामीहरूलाई अस्पताल जानु पर्दैन, हजुरलाई पनि थाहा छ, सबैलाई थाहा छ हैन। तर त्यो 85% को हो भन्ने कुरा चाहिँ थाहा हुँदैन। को व्यक्ति अस्पताल जान्छ, को व्यक्ति घरमा बस्छ भने थाहा हुँदैन। तर त्यो थाहा हुने त स्वास्थ्यकर्मी हो। अब स्वास्थ्यकर्मी सबै घर घर त पुग्न सक्नुहुन्न। त्यसको बीचको माध्यम भनेको प्रविधि हैन, टेक्नोलोजी प्रयोग गर्न सकिन्छ। र बिरामीलाई टेक्नोलोजी प्रयोग गरेर स्वास्थ्यकर्मीबाट उहाँहरू मोनिटरिङ भन्छ हैन, जो आइसोलेसनमा बसिराख्नु भएको छ त्यो मोनिटरिङ गर्न सकेर र तपाईँको हेल्थ स्टेटस कस्तो छ, कस्तो प्रोग्रेस भइरहेको छ, कसरी डेटरेट भइरहेको, त्यसलाई हामीले प्रपर वेमा मोनिटरिङ गर्न सक्यो भने को व्यक्ति अस्पताल जानुपर्छ, को व्यक्ति घरमै बस्नुपर्छ त्यो कुरा थाहा हुन्छ हैन। त्यो थाहा भइसकेपछि हामीले 85% बिरामीलाई घरमै पनि मोनिटरिङ गर्न राख्न सकियो, 15%लाई अस्पताल जान सक्यो। अहिले के भइरहेछ भने कति मान्छेहरू आत्तिएर पनि अस्पतालको बेड अकुपाई गरिराख्नु भएको छ, हजुरलाई पनि थाहा छ होला हैन। कति व्यक्तिहरूले राम्रो अस्पतालको राम्रो बेडहरू अकुपाई गर्दाखेरि कति व्यक्तिहरूलाई बेड पुग्न सकेको छैन, जटिल अवस्थाका बिरामीहरू। सो त्यही भएर सुरुदेखिको हैन हस्पिटलाइजेसनसम्मको प्रोसेसमा यदि टेक्नोलोजी मात्र प्रयोग गरेर उहाँलाई सूचना प्रविधिबाट हैन प्रपर कम्युनिकेसन र मोनिटरिङ गर्न सक्यो भने त्यसलाई चाहिँ अझै अगाडि के भनेपछि हस्पिटल जाने भन्दा अगाडिको जुन स्टेज हुन्छ त्यहाँसम्म चाहिँ धेरै सहयोग मिल्न सक्छ। त्यो भनेको 85% हो, कम होइन नि त, कम जनसङ्ख्या हो हैन। त्यसले चाहिँ अर्को कहाँ फाइदा दिन्छ भने यदि हस्पिटलमा बर्डन कम हुन्छ, बिरामीको चाप कम हुन्छ भने स्वास्थ्यकर्मीले थोरै बिरामीलाई धेरै सेवा दिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि हेल्थ केयरको इफिसियन्सी बढ्छ कि यतापट्टि पनि। त्यसले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ बिरामीको स्वास्थ्य उपचारमा सहयोग पुग्छ हैन, र त्यसलाई रिकभर हुने चाहिँ चान्स बढ्न सक्छ। डाक्टरहरू औषधि गर्न उपचार गर्नको लागि अथवा कतिपय टेस्ट गर्नु पर्यो भने घरमै जानुहुन्छ कि कसरी गरिरहनु भएको छ? यसमा चाहिँ हामीले केही नेपालको गाइडलाइन पनि छ, होम आइसोलेसन गाइडलाइन पनि छ हैन। हामीले अर्को भनेको अमेरिकाको CDC को टेलिट्रायजिङ भन्छ के, भनेको टेलिकम्युनिकेसन प्रयोग गरेर ट्रायज गर्ने हैन, बिरामीलाई घरमा राख्ने कि अस्पताल जाने के गर्ने भन्ने कुरा त्यो चाहिँ स्वास्थ्यकर्मीले मात्र गर्न सक्छ, त्यो पनि ट्रेन्ड स्वास्थ्यकर्मी जसलाई चाहिँ कोभिडको बारेमा राम्रै थाहा हुन्छ है। अब हामीले चाहिँ सुरुमा बिरामी भइसकेको छ, कोभिड पोजिटिभ भयो, लाइक PCR पोजिटिभ देखियो भने उहाँहरूले आफ्नो लिस्ट अफ क्वेसनरबाट हैन उहाँहरूको लक्षणहरू के छ, कस्तो छ, घरमा बस्न योग्य हुनुहुन्छ कि हुन्न भन्ने कुरा थाहा हुनु पर्यो। त्यसबाट ट्रायज गरिसकेपछि अनि घरमा बस्न योग्य छ भने हामीलाई घरमा बस्नलाई सुझाव दिने भयो, यदि घरमा बस्न योग्य छैन हस्पिटल जानुपर्ने हस्पिटल जान सुझाव दिने, त्यसले पनि अलिकति फरक पर्छ। त्यसपछि चाहिँ बल्ल अनि त्यसपछिको नियमित मोनिटरिङको चिजहरू, त्यसपछि नियमित उहाँहरूको जुन सरोकारको विषयहरू हुन्छ, सामाजिक सरोकार विषय, त्योहरूको उत्तरहरू दिँदै हामीले उहाँहरूको प्रब्लमहरू समाधान गर्दै जाँदाखेरि गर्न सकिन्छ, अलिकति सुधार गर्न सकिन्छ। जनचेतनाको लागि चाहिँ सूचना प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ त? अहिलेकै यही कोभिडकै विषयमा फोकस गरेर भन्नुपर्दा जनचेतनालाई हामीले प्रयोग चाहिँ गरिरहेको छौँ हैन, तर सही प्रयोग गरिरहेको छौँ कि छैन भन्ने चाहिँ एक्चुअली फेरि सोच्नुपर्छ जस्तो लाग्छ। म विज्ञ चाहिँ होइन यस बारेमा हैन, हामीले सही ढङ्गबाट कम्युनिकेसन हाम्रो जनचेतना फैलाउन सकिरहेको छौँ कि छैनौँ भन्ने कुराको म विज्ञ चाहिँ होइन, तर कहीँ चाहिँ हामी चुकिरहेको छौँ कि जस्तो लाग्छ। हामीले चाहिँ सामान्य रूपमा एकदम जेनेरिक फर्ममा के भनेको यो यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन मात्र भनेर भएन हैन। हामीले के भन्नुपर्छ भने सानो चिजहरूबाट हामी चुकिरहेको हुन्छौँ हैन। त्यो सानो चिजहरू सबैलाई अवगत गराउन सक्यो भने हामीले केही सुधार गर्न सक्छ। जस्तै मैले एउटा इक्जाम्पल दिएँ, हामी आइसोलेसनमा बसौँ भनेर भन्छौँ हैन, साबुन पानीले हात दिउँ भनेर भन्छ हैन, तर कस्तो सानो चिजहरू हामीले मिस गर्छौँ। जस्तै ढोकाको ह्यान्डल छुने बेलामा हो कि हैन, या त जुठो भाँडाको एक्सचेन्ज गर्दाखेरि हो कि, टोयलेटहरू कमन टोयलेट युज गर्दाखेरि हो कि हैन, यस्तो चिजहरूमा चाहिँ हामीले त्यो कम्युनिकेसन जनचेतना चाहिँ भन्नलाई चाहिँ अलिकति चुकिरहेको हो कि जस्तो पनि लाग्छ हैन। त्यही भएर यो चिजहरू जस्तै मास्क त प्रयोग गऱ्यौँ भनेर भन्छौँ होइन, तर सही ढङ्गबाट मास्क प्रयोग कसरी गर्ने भन्ने कुरामा हामीले कम्युनिकेसन गर्न चुक्यौँ कि होइन, कस्तो मास्क चाहिँ सही हो त भन्नलाई हामी चुक्यौँ कि, या त
कस्तो किसिमको मार्क्सहरू मार्केटमा छ जुन मार्क्सहरू चाहिँ गलत हो भन्ने कुरा चुक्यौँ कि अहिले त मात्र सोसल मिडियाबाट मात्र नलेजहरू सेयर भइरहेको तर यो केन्द्रबाट नै होइन सूचना प्रवाह भयो भने होइन यसले चाहिँ धेरै हदसम्म चाहिँ फरक पार्न सक्छ जस्तो चाहिँ मेरो बुझाइ हो। जस्तै यही जनचेतनाको लागि चाहिँ सूचना प्रविधिको प्रयोग जुन अन्य देशहरूमा भएको छन् नि त्यो कुरा पनि अलिकति थोरै भनिदिनु न। विकसित देशको कुरा गर्ने हो भने उहाँहरू त्यहाँ त अटो बोट्सहरू पनि भइसकेको छ होइन अटोमेटिकल्ली कुनै वेबसाइटमा गएर अटोमेटिकली रिप्लाई गर्ने होइन लक्षणहरू मलाई यस्तो लक्षण छ भनेर भन्छ त्यसमा पनि चुज गर्ने त्यसपछि तपाईँलाई यस्तो त्यो एल्गोरिदम हुन्छ होइन त्यो एल्गोरिदममा बसेर तपाईँलाई कोभिड भएको हुनसक्छ है या कोभिड नभएको हुनसक्छ है भनेर चाहिँ एल्गोरिदमले उत्तर दिन सक्ने या तपाईँलाई इमर्जेन्सीमा हस्पिटल जानुपर्छ है या त जानु पर्दैन है या त इमर्जेन्सी हो भने यो नम्बरमा फोन गर्नु है भन्ने सक्ने किसिमको एल्गोरिदम पनि बनाइसकेको छ होइन वेब र मोबाइल एप सिस्टम बनिसक्यो विकसित देशको कुरामा। अविकसित देशमा पनि यो प्रयोगहरू चाहिँ होइन अलिअलि होइन प्रयोगहरू चाहिँ भइरहेको छ। नेपाल हामीले अघि भने हामी जुन एपको मोबाइल एपको कुराहरू हामी पनि ढिला चाहिँ थिएनौँ होइन जुन हामीले सुरु गरेको थियो होइन त्यो त्यति ढिला चाहिँ थिएन हामीले जेटतिर नै हामीले प्रयोगमा गरिसकेको थियो त्यो बेला केही देशहरूमध्येको होइन एकदम सीमित देशहरूमध्येमा हामी पनि पर्थ्यौँ कि तर हामीले चाहिँ बनाउनु त बनायो होइन एक्जिक्युसनमा इम्प्लिमेन्ट्समा चुक्यौँ जस्तो लाग्छ। त्यही भएर विदेशको विकसित देशसँग पनि कम्पेयर गर्नु पर्दैन होइन हाम्रो अहिले जुन धरातलमा छ त्यो धरातलमै बसेर हामीले इम्प्लिमेन्टेसनलाई मात्र फोकस गरेको भए पनि अलिकति चेन्जेसहरू चाहिँ ल्याउन सक्थ्यौँ होला। त्यसमा चाहिँ के गर्न चाहिँ आवश्यक थियो के गर्न सकिएन त? जो मोबाइल ग्रुप छ नि भनेको जसले चाहिँ यताउताबाट हिँडडुल गर्ने ग्रुप छ होइन एटलिस्ट त्यो ग्रुपले मात्र प्रयोग गरिदिनु भयो भने पनि धेरै हदसम्म चाहिँ इन्फर्मेसन ग्यादर गर्न सजिलो हुन्थ्यो भन्ने हाम्रो त्यो इन्टेन्सन थियो त्यो हिसाबले बनेको हो होइन। यसमा चाहिँ जस्तै मैले भने जो नेपाल बोर्डरमा छिर्ने हुनुहुन्छ प्रायः त इन्डियाबाटै छिर्नु हुन्थ्यो होइन नेपाल बोर्डरमा छिर्ने उहाँहरूलाई कम्पलसरी गर्न सकिन्थ्यो कि होइन एयरपोर्टमा आउनेहरूलाई कम्पलसरी गर्न सकिन्थ्यो कि होइन या त तपाईँ हामी जस्तो होइन जुन चाहिँ घरबाट अफिस जाने या त विभिन्न ठाउँहरूमा गएर काम गर्ने त्यो मेन अफिसहरूलाई चाहिँ एउटा जिम्मा नै दिएर यो चाहिँ गर्नै पर्छ है। हजुर त्यो नभइकन चाहिँ इन्टरभ्यू नै नदिकन होइन त्यस्तो कम्पल्सन गरेर बाध्यात्मक परिस्थिति गरेर एटलिस्ट 20-30% मात्र पपुलेसनलाई हामीले इम्प्लिमेन्ट गरेको त्यो पनि सहरी जस्तो खास आउटब्रेक त हामीले देखिहाल्यो सहरी क्षेत्रमा भएको छ होइन पोखरा काठमाडौँ वीरगञ्ज भैरवा बुटोल नेपालगञ्जमा सहरी क्षेत्रै छ नि सो त्यो ग्रुपको पपुलेसनलाई यसरी हामीले बाध्यात्मक परिस्थिति गरेर होइन हामीले एप युज गर्न लगाएको भए होइन केही हदसम्म चाहिँ फरक पर्न सक्थ्यो र त्यो रोग कन्टेनमेन्टमा चाहिँ फरक पर्न सक्थ्यो होला। अब त्यो जुन एप थियो त्यसमा अझै थप फिचर्सहरू पनि एड गर्न सकिन्थ्यो होला त्यसमा। नेपालको मेडिकल क्षेत्रमा चाहिँ होइन सूचना प्रविधिको प्रयोग कतिको भइरहेछ त अनि कसरी भइरहेछ? अब त्यो चाहिँ अझै राम्रै भएको छैन भन्दाखेरि मलाई पनि अप्ठ्यारो लाग्छ होइन जुन रूपमा हुनुपर्ने हो होइन सूचना प्रविधि र स्वास्थ्य भने कम्प्लिमेन्ट्री हो जस्तो लाग्छ कि तर स्वास्थ्य क्षेत्रमा म आफू पनि स्वास्थ्य कर्मी हो होइन स्वास्थ्य क्षेत्रमा चाहिँ हामी जसरी हामी ट्रेन भएको हुन्छौँ होइन त्यो सूचना प्रविधिलाई अलिकति छुट्टै राखेर चाहिँ ट्रेन भएको छ अहिले पनि हाम्रो एजुकेसन सिस्टम नै त्यो हिसाबले डेभलप भएको छ होइन यदि हामीले त्यसलाई चाहिँ एउटा परिपूरकको रूपमा हामीले सोचेर हाम्रो म्यान पावरलाई पनि त्यसरी त्यही कल्चरमा ग्रो अप गरेको भए चाहिँ त्यसको अझै राम्रो पेनिट्रेसन हुन्थ्यो होला। त्यही भएर जुन हिसाबमा हामीले ब्याङ्किङ सेक्टरमा जुन हिसाबमा सूचना प्रविधि प्रयोग भएको छ त्यो हिसाबमा चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ भएको छैन। त्यो सुन्दाखेरि अलिकति तर नभएको भन्दा ठ्याक्कै नभएको पनि होइन बिस्तारै भइरहेको छ तर जुन गतिमा हुनु पर्थ्यो प्रयोग त्यो गतिमा चाहिँ हामीले त्यो गति चाहिँ समात्न सकेको छैन। जस्तै हुन सक्ने सम्भावना होइन यसलाई अगाडि बढाउन सक्ने सम्भावना चाहिँ कतिको छ त? छ एकदमै धेरै छ। अहिले नेपाल सरकारकै नीतिमा होइन हरेक जिल्लामा इन्टरनेट पुर्याउने नीतिमै छ लगभग धेरैमा पुगि पनि सकेको छ। इन्टरनेट पुगिसकेपछि त्यसले हाम्रो सबै जिल्लाहरू सबै निकायहरूलाई सेन्ट्रलाइज गर्नलाई मद्दत गर्छ। यसमा अब त धेरै टाइम पनि लाग्यो किनभने बाटो पनि लगभग प्रायः सबै जिल्लामा पुगिसक्यो इन्टरनेट एक्सेस भइसक्यो एजुकेटेड पनि लगभग भइसक्यो कम्प्युटर चलाउन आउने र मोबाइल चलाउने लगभग प्रायः सबैजना भइसक्नुभयो भनेपछि त्यसमा एडिसनल टेक्नोलोजी पुर्याउनलाई त त्यति धेरै गाह्रो छैन चाहिने भनेको इच्छा शक्ति हो होइन अनि इम्प्लिमेन्टेसनको प्लानिङ र इम्प्लिमेन्टेसन हो त्यति मात्र हो चाहिने त्यति गाह्रो चाहिँ छैन। जस्तै अब यहाँहरूले धेरै उसमा चाहिँ एपदेखि होइन धेरै वेबसाइट लगायत धेरै चाहिँ निर्माण गरेर आइरहनु भएको छ अहिलेसम्म होइन
अब यहाँहरूको लागि र जस्तो गर्नको लागि सरकारले अगाडि काम बढाउनको लागि होइन कतिपय अवस्थामा उहाँहरूलाई पनि अप्ठ्यारो छ होला होइन कस्ता कस्ता चुनौतीहरू आउँछन् होइन चुनौतीहरू पनि त हुन्छन् होला नि नयाँ काम हो हुन्छ अभियसली हुन्छ होइन एउटा त युजर रेसिस्टेन्स नै हो मेन चुनौती त होइन भनेको जुन लेभलमा पहिला जस्तै एउटा स्वास्थ्य कर्मीले पहिला कागजमा लेखिराख्नुहुन्थ्यो भने उहाँहरू सिधै कम्प्युटरमा लेख्न थाल्दाखेरि उहाँहरूलाई रेसिस्टेन्स हुन्छ होइन त्यो मेन च्यालेन्ज त्यो नै हो अर्को च्यालेन्ज भनेको हाम्रो इच्छा शक्तिहरू हुन्छ नि अब सेन्टरबाट या त इभन निकायहरू स्वास्थ्य निकायहरूको इच्छा शक्ति पनि नहुन सक्छ होइन एउटा त्यो अर्को चाहिँ मैले देखेको यो भन्न मिल्ने कि नमिल्ने मलाई पनि थाहा छैन होइन कति चिजहरू चाहिँ डिजिटलाइज गरिसकेपछि टेक्नोलोजीहरू प्रयोग गरिसकेपछि ट्रान्सपेरेन्सी चाहिँ बढ्छ कि होइन र केही ठाउँमा चाहिँ त्यो ट्रान्सपेरेन्सी देखाउन नचाहने ग्रुपहरू पनि हुन्छ होइन त्यसको लागि केही हाइड गर्न मिल्दैन त्यो टेक्नोलोजीले चाहिँ त्यस्तो गर्दैन होइन त्यो टेक्नोलोजी त्यस्तो हाइड गर्न मिल्ने खालको टेक्नोलोजी हुने भएको है होइन त्यो त फेरि नियमन निकायले फेरि स्वीकृति पनि दिँदैन नि त अनि अर्को भनेको मानव मैले देखेको अर्को च्यालेन्ज भनेको स्वास्थ्य कर्मीहरूले जति पनि चिजहरू डिजिटली डकुमेन्ट गर्नुहुन्छ सूचना प्रविधिको माध्यममा जति पनि डकुमेन्ट गर्नुहुन्छ यदि भोलि गएर उहाँहरूले यदि गलत गर्नुभएको थियो भने मान्छे त अब 100% पर्फेक्ट त होइन गलत गर्नु त्यो त ट्र्याक हुने भयो होइन त्यसले चाहिँ कानुनी कारबाहीमा पर्नुहुन्छ त्यो डरले पनि धेरैले प्रयोग गर्नुहुन्न होइन त्यो चिजहरूलाई यदि हाम्रो सिस्टमले होइन हाम्रो नीति कानुनले चाहिँ स्वास्थ्य कर्मीलाई त्यस्तो गल्ती हुँदाखेरि पनि ब्याक गर्न सक्ने एउटा नीति कार्यक्रम भयो भने त्यसले चाहिँ धेरै फरक पार्न सक्थ्यो होला नेपाल स्वास्थ्य अनुसन्धान परिषदको यहाँ चाहिँ अनुसन्धानकर्ता हुनुहुन्छ होइन जस्तै अब नेपालमा औषधिको अलिकति कुरा गरौँ नेपालमा चाहिँ कति प्रतिशत औषधिहरू उत्पादन हुने गर्छ ठ्याक्क प्रतिशतको रूपमा भन्ने नम्बर्स अफ आइटम्सको हिसाबले गर्ने करिब करिब 60% होला तर भोल्युम भन्छ नि भनेको एमाउन्टमा होइन कति एमाउन्टको भएको छ भनेर 40-50% हाराहारीमा होला भन्ने मेरो अनुमान हो किन भनेपछि अझ पनि एकदमै विशिष्ट किसिमको औषधिहरू र एकदमै महँगो किसिमको औषधिहरूको लागि हामी अझ पनि विदेशी फार्मास्युटिकल कम्पनीहरूमा निर्भर नै छौँ अझ पनि नेपालमा अहिले औषधि क्षेत्रको अवस्था कस्तो छ अलिकति भनिदिनुहोस् न हामी चाहिँ अलिकति पछाडि नै छौँ जस्तो लाग्छ होइन जुन हिसाबमा जुन गतिमा चाहिँ अन्तर्राष्ट्रिय औषधि जगत अगाडि बढिरहेको छ होइन त्यसमा चाहिँ हामी के कारणले पछाडि छौँ भने जहिले पनि यसलाई ड्राइभिङ फोर्स भन्छ नि अगाडि बढाउने चिज भनेको रिसर्च हो होइन रिसर्चमा चाहिँ हामी चुकिरहेको छ त्यो रिसर्चवाला चिज पार्ट चुक्यौँ भने त्यसले चाहिँ ड्राइभ गर्दैन ड्राइभ नगर्दाखेरि चाहिँ हामी अगाडि बढ्दैन एउटा त्यो भयो होइन अर्को चाहिँ भिजनमा हाम्रो कमी छ होइन केन्द्र स्तरबाट या उच्च निकायबाट नै होइन हाम्रो देशलाई चाहिँ कुन दिशातर्फ लाने हो भन्ने कुराको एउटा क्लियर भिजन चाहिँ हुनुपर्छ त्यो भिजनमा अलिकति कम छ अर्को भनेको हाम्रो रिसोर्सको बारेमा मात्र कुरा गर्छौँ तर हाम्रो रिसोर्सको बारेमा हामीलाई थाहा भएर हामीले महसुस गरेर यो रिसोर्सलाई चाहिँ हामीले यसरी प्रयोग गरौँ भन्ने कुरामा त्यो प्लानिङ र इम्प्लिमेन्ट्समा अलिकति चुक्यौँ जस्तो लाग्छ होइन त्यो चाहिँ अलिकति अगाडि बढाउनु पर्छ जस्तो लाग्छ अनि त्यसपछि अर्को भनेको हाम्रो एजुकेसन सिस्टम होइन एजुकेसन सिस्टमलाई चाहिँ स्ट्रेन्थन गर्न एकदमै जरुरी छ होइन भनेको अझ पनि हामी पुरानै सिस्टमबाटै पढाउन खोजिरहेको छौँ होइन नयाँ सिस्टम नयाँ मार्केटमा डिमान्ड के को छ अन्तर्राष्ट्रिय जगतमा के डिमान्ड छ त्यो अनुसार हामीले एजुकेसन सिस्टमलाई सुधार गर्ने एजुकेसन सिस्टमसँग रिसर्च पनि जोड्ने रिसर्चसँग चाहिँ कमर्सियल फार्मास्युटिकल कम्पनी हुन्छ कि होइन जुन व्यापारिक ढङ्गबाट के प्रयोग भइरहेको त्यसलाई हामीले जोड्न सक्यो भने एकाडेमिकली पनि सबैलाई संयोजन गर्न सक्यो भने मात्र अगाडि बढ्न सक्छ र त्यही चिजले नै ड्राइभ गरेर ओभरअल इन्भाइरोमेन्ट भनौँ न यो औषधिको जुन इकोसिस्टम छ त्यसलाई चाहिँ अगाडि बढाउन मद्दत गर्छ होला जस्तै धेरै कुरा त अवस्थाकै उसमा आइहाल्यो तर पनि होइन यो औषधि क्षेत्रको सुधार गर्नको लागि के कुराको आवश्यक छ के गर्न सकिन्छ एउटा चाहिँ एकदम ग्राउन्डमै कुरा गर्ने भने एउटा एजुकेसन हो अर्को रिसर्च हो होइन र रिसर्चलाई चाहिँ हामी कमर्सियलाइजेसनमा जोड्नुपर्छ होइन यो चिज भयो भने यसले नै ड्राइभ गर्ने हो है यसको अर्को भनेको नीति नियम र पोलिसीमा होइन नीति नियममा अझ पनि हामी पुरानै नीति नियममै बसेको छौँ होइन अघि हामीले सूचना प्रविधिको पनि धेरै कुरा भयो टेक्नोलोजी अगाडि बढिसक्यो होइन तर हामी अझै पुरानै सिस्टममै टेकेर कानुनमा बसेर अगाडि बढिरहेको छौँ त्यसपछि अर्को भनेको औषधिको जुन कानुन छ त्यसले चाहिँ अझै ठुलो रूपमा समेट्न सकेको छैन अहिले कोभिडकै सिलसिला भन्ने हो भने अक्सिजनको कुरा गरौँ अक्सिजन औषधि हो
होइन, औषधि हो। तर औषधि हुँदाहुँदै पनि औषधि व्यवस्था विभागभित्रले अनुगमन र नियमन गर्दैन, सुन्दाखेरि अचम्म लाग्छ होइन। यो चाहिँ औषधि क्षेत्रमा नपरेको मेन औषधि हो कि जुन चाहिँ अन्तिम अवस्थामा प्रयोग हुन्छ होइन, यो चाहिँ औषधि क्षेत्रभित्र पर्दैन होइन। सुन्दाखेरि अचम्म लाग्छ होइन। यस्तो धेरै चिजहरू छ, कपासहरू होइन, कटनहरू भनेको औषधि र औषधिजन्य चिजहरू। औषधि त होला होइन, जुन हामीले पहिला पुरानो ढङ्गमा जुन सोचिन्थ्यो त्यो औषधि चाहिँ नियमन गरेकै छ होइन। तर नयाँ ढङ्गबाट जस्तै अरू चिजहरू चाहिँ जुन गर्नुपर्ने हो त्यो समेट्न चाहिँ सकिरहेको छ, त्यो एउटा कमजोरी छ। त्यसलाई समेट्ने हिसाबले के गर्नुपर्छ। अर्को भनेको जसरी अरू देशहरू चाहिँ औषधि क्षेत्रमा नीति कार्यक्रमहरू ल्याएर अगाडि बढिरहेको छ, त्यो हिसाबमा हामीले पनि त्यो हिसाबको फ्रेमवर्कहरू डेभलप गर्न अझै पनि सकिरहेको छैनौँ होइन। त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्छ। म यसमा केही कुराहरू जोड्न चाहेँ। संसारमा हामीले हाम्रो प्र्याक्टिसमा म बाहिर पनि काम गरेको भएर होइन, प्र्याक्टिसमा 3 किसिमको संसार भन्छ कि औषधि क्षेत्रमा होइन। एउटा चाहिँ रेगुलेटेड कन्ट्रिज भन्छ होइन, जुन भनेको विकसित देशहरू, अमेरिका, क्यानाडा, युरोपहरू होइन, साउथ अफ्रिका, ब्राजिल होइन, इभन जापान होइन, यो चाहिँ रेगुलेटेड कन्ट्रिज भन्छ। अर्को चाहिँ सेमी रेगुलेटेड भन्छ कि जुन चाहिँ सामान्य देशबाट चाहिँ अनि रेगुलेटेड कन्ट्रीतिर विकसनमुख भइरहेको के होइन। त्यो भनेको श्रीलङ्का, थाइल्यान्ड जस्तो होइन, सिङ्गापुरहरू होइन। अब अनि अर्को भनेको रेस्ट अफ दि वर्ल्ड भन्छ कि बाँकी सबै दुनियाँ भन्छ होइन, त्योभन्दा बाहेकको दुनियाँ भनेपछि त्योभन्दा बाहेकको इन्डिया, अफ्रिका जस्तो देशहरू होइन। सो हाम्रो देशको नीति चाहिँ कस्तो हुनुपर्छ भने रेगुलेटेड कन्ट्रिजको हिसाबले चाहिँ कसरी अगाडि बढ्ने भन्ने हिसाबले त्यो अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। जस्तै नि अलिकति औषधि अनुसन्धानकै कुरा गरौँ होइन। औषधि अनुसन्धान चाहिँ यसको चाहिँ कतातिर मोडिएको छ त? धेरैचोटि नै आयुर्वेदिकको कुरा गर्छौँ, हाम्रो वन जङ्गलको कुरा, जडीबुटीको कुरा गर्छौँ होइन। त्यसमा चाहिँ अनुसन्धान चाहिँ अझै जोड्न सकेको छैन जस्तो लाग्छ। पर्याप्त रूपमा तथ्याङ्क र प्रमाणहरू जुटाउन सकेको छैन जस्तो लाग्छ होइन। त्यही भएर नीति नियमबाट नै होइन, केन्द्र स्तरबाट नै त्यसलाई चाहिँ अलिकति बजेट छुट्याएर अनुसन्धानकर्ताहरूलाई एउटा अनुसन्धान गर्ने प्लेटफर्महरू क्रिएट गरेर एउटा कल्चर डेभलप गरेर होइन अगाडि बढाउन सक्यो भने अनि मात्र हामी चाहिँ अगाडि बढ्न सक्छौँ होइन। हाम्रो रिसोर्सहरू हामीले त भन्छौँ जडीबुटी छ, आयुर्वेदिक छ होइन, त्यसको लागि अनुसन्धान के त फाइटोकेमिकलमा रिसर्च भएको के छ त होइन। हामीसँग फाइटोकेमिकल रिसर्चको मुस्किलले कुनै युनिभर्सिटीमा मात्र हुन्छ, त्यो कमर्सियल रूपमा प्लेटफर्ममा भएको छ। हाम्रो नजिकैको देश इन्डिया, चाइना, कोरिया, उनीहरूले फाइटोकेमिकल रिसर्चमा एकदमै धेरै विकास गरेर होइन संस्थामै लिड गरिरहेको अवस्था छ भने हामीसँग यति धेरै रिसोर्स हुँदा पनि त्यसमा चाहिँ रिसर्चमा हामी अगाडि बढ्न सकेको छैनौँ। हामीसँग भएको म्यान पावर अझ पनि देशबाट बाहिर गइरहेको छ सेम काइन्ड अफ रिसर्च गर्नको लागि होइन। यहाँ रिसर्च गर्नलाई रिसर्च गर्नुपर्ने छ, त्यही रिसर्च गर्न बाहिर जानुपर्ने अवस्था, त्यो रिसर्च गर्न पनि बाहिर गइरहेको छ र त्यही किसिम गर्न सक्ने क्षमता भएको मान्छेहरू पनि बाहिर गइरहेको छ। त्यसो भयो नि के कुराको आवश्यकता छ, को चुकेको छ त यहाँनिर? चुक्न त हामी सबै चुकेको छ, तर एउटा वातावरण चाहिँ चाहिन्छ जस्तो लाग्छ होइन। र हामीसँग सामर्थ्य छैन भने पनि जरुरी छैन, सामर्थ्य छैन भने हात बाँधेर बस्नु त भएन। हामीले कसरी सकिन्छ। हामीले त हामीले यत्रो नजिकको देशहरू छ, चाइना, इन्डिया छ, कोरिया छ, हाम्रो राम्रो सम्बन्ध छ सबै देशहरूसँग। उनीहरूसँग रिसोर्सहरू मागेर हुन्छ कि उनीहरूको टेक्नोलोजीहरू ट्रान्सफर गरेर हुन्छ कि त्यो ढङ्गबाट चाहिँ हामीले सिक्न सकिन्छ र त्यो सिकाइबाट चाहिँ अरू धेरै सिकेको म्यान पावरहरू डेभलप गर्न सकिन्छ र पछि 5-10 वर्षपछि त हामीसँग राम्रो रिसोर्स हुनसक्छ भन्ने मेरो अनुमान हो। त्यो बन्न सकियोस् होइन, नेपालमा धेरै कुराको रिसर्च हुन सकोस् मेडिकल सम्बन्धी। अब यहाँहरू अघि बढ्नु भएको छ होइन। सँगसँगै अहिले कोभिडको समय छ, अन्त्यमा एउटा प्रश्न राख्न चाहेँ। कोभिड सम्बन्धी बिरामीहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ सूचना प्रविधिले कसरी भूमिका खेल्न सक्छ त? यो धेरै नै भूमिका खेल्न सक्छ। एउटा त कम्युनिकेसनकै चिज भयो होइन, अघि पनि हामीले कुरा राख्यौँ। अर्को भनेको हरेक बिरामीहरूलाई मोनिटरिङ गर्न सक्छौँ होइन। जरुरी छैन हामीले डक्टर नर्स घरमै पुर्याउनु पर्छ, जरुरी छैन होइन। उनीहरूलाई टेलिकम्युनिकेसन सूचना प्रविधिको माध्यमबाट कनेक्सन भएर पनि बिरामीको कोही न कोही त मेडिकल प्रोफेसनल्सहरू, स्वास्थ्य कर्मीहरू हुनुहुन्छ है भन्ने आवाज मात्र गर्न सक्यो भने त्यसले फरक पार्न सक्छ होइन। सूचना प्रविधिको माध्यमबाट उहाँहरूले के खानुपर्छ भन्ने कुरा मात्र गाइडेन्स गर्न सक्यो भने पनि त्यसले फरक पर्न सक्छ। जस्तै हामीले अहिले गरिरहेको योगा नै हामीले अनलाइन भर्चुअली दिइरहेको छौँ होइन। श्वास प्रश्वास सम्बन्धी एक्सर्साइजहरू हामीले भिडियो कलबाट गरिरहेको छौँ होइन। यो सम्भव छ नि त, नभएको होइन होइन। त्यही भएर यसरी चाहिँ गर्न सकिन्छ। र मैले यसमा कन्क्लुड के गर्न चाहन्छु भने सूचना प्रविधि भनेको साधन मात्र हो होइन, समाधान होइन। तर हाम्रो अहिलेको जति पनि कम्प्लिमेन्ट्री भनौँ न हेल्थ सर्भिस र सूचना प्रविधिलाई कम्प्लिमेन्ट्री रूपमा प्रयोग गर्न सक्यो भने यसले धेरै फरक ल्याउँछ। मैले भनेकै सजेसन पनि नआउन सक्छ, योभन्दा अझै राम्रो सजेसन्सहरू पनि आउन सक्छ होइन। त्यही भएर त्यो ढङ्गबाट काम गर्न सकिन्छ।
हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू व्यक्ति बीच 2 मिटर टाढा बस्ने घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95 विभिन्न प्रकारका र N95 मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस् WHO को मापदण्ड र नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6 वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ, जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन। र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6 वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो
मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ तर सेता रङको पनि मास्कहरू पाइन्छ त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँले देख्नु भएको छ होला यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा नीलो रङमा छ त्यसैगरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यसपछि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन यसो छुँदाखेरि यो संक्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि संक्रमण भएर हामीले हाम्रो आँखा हात अरु ठाउँमा छुँदाखेरि संक्रमणको जोखिम चाहिँ बढ्न सक्छ यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौं भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौं र अब यो मास्कलाई कसरी खोल्ने भन्ने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौं र यो मास्क निकाल्दाखेरि अलिकति आफू यस अलिकति अगाडि झुके पछाडी कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडी हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौं र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौं भने संक्रमणको जोखिमलाई कम गर्न सक्छौं काकी कता हिँड्नु भएको रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो औषधि लिन हिँडेकी म त हो म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ मसँग बाँकी छ त्यही खाँदा भइहाल्छ नि किन जानु पर्यो र हिँड्नुहोस् मसँग औषध लिएर जानु होला ल जाऊ कहाँ जाने कुरा हुँदैछ बहिनीकोमा एन्टिबायोटिक रहेछ त्यही लिन जान लागी कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस् तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ नमस्ते
म डाक्टर विज्ञा शाह र म मनोचिकित्सक हो। अहिलेको कोभिडको महामारीमा हामी सबैजना मिलेर कोभिड-19बाट बच्न सक्छौँ। समय समयमा हात धुने, सामाजिक दूरी कायम गर्ने र मास्कको प्रयोगले हामी योसँग बच्न पनि सक्छौँ। जो कोरोनाबाट सङ्क्रमित भएको थियो र भएको छ उहाँहरूको मनोबल उच्च राख्नलाई हामीले हौसला प्रदान गर्न सक्छौँ। त्यस्तै गरी सामाजिक सञ्जालमा नकारात्मक न्युजहरू नफैलाएर र आवश्यक परेमा आफैले पनि आफ्नो तनाव व्यवस्थापन गरेर अनि आवश्यक परेमा परामर्श लिनलाई नडराएर हामी आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्न सक्छौँ। सो लेट्स बी अलर्ट, लेट्स बी अवेयर एन्ड लेट्स लिभ विथ कोरोना। दर्शकवृन्द, स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यदि यी सबै कुराको सही रूपमा पालना भयो भने हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्छौँ। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव अबको क्रममा। नमस्कार। यो दन्त चिकित्सामा हामीले दैनिकी रूपमा मुख र दाँतको स्वस्थताको लागि 2 चोटि कम्तीमा ब्रसिङ गर्ने र खाना खाइसकेपछि कुल्ला चाहिँ गर्ने, राम्रोसँग मुख सफा राख्ने र हामीले आफ्नो जीवनशैलीमा चाहिँ नि अखाद्य वस्तुहरू भन्छु म, सुर्तीजन्य पदार्थ, स्मोकिङ, यी कुराहरूलाई चाहिँ नि अभोइड गर्ने गऱ्यौँ भने चाहिँ नि मुख र दाँतको स्वस्थता हामी कायम गर्न सक्छौँ। कुनै पनि रोग हुनु नदिनु हाम्रो चाहिँ नि कर्तव्य हुनुहुन्छ र जसबाट हामी एउटा स्वच्छ स्वास्थ्यको चाहिँ प्राप्ति गर्न सक्छौँ, जसको लागि चाहिँ नि हामीले रेगुलरली वर्षमा एटलिस्ट 2 चोटि रजिस्टर्ड, नेपालमा भनौँ न रजिस्टर्ड दन्त चिकित्सकहरू कहाँ गएर रुटिन चेकअप, मुख र दाँतको चेकअप गर्ने, उहाँहरूको परामर्श लिने र कुनै उपचार, प्राथमिक उपचार चाहिएको छ भने त्यो उपचार चाहिँ नि प्राप्ति गर्ने, जसले गर्दाखेरि समयमै सानो रूपमा लिएका समस्याहरूको निदान गर्न सकिन्छ। संसारमा जुन महामारी पेन्डेमिक फैलिएको छ कोरोनाको, धेरै समयसम्म हामी लकडाउनमा बस्यौँ, धेरै लाखौँ करोडौँ मान्छे सङ्क्रमित भए र छोटो समयमा जुन एउटा विभिन्न भ्याक्सिनहरू उत्पादन भए र नेपाल सरकारले पनि समयमै एउटा राष्ट्रिय अभियानको रूपमा निःशुल्क रूपमा जुन भ्याक्सिन विभिन्न एज ग्रुप र विभिन्न यो फ्रन्टलाइनरहरूलाई दिँदै सुरुवात गरेको छ। यो एउटा राष्ट्रिय अभियान पनि हो। नेपाली राष्ट्रले आफ्नो जनतामाथिको उत्तरदायित्व निर्वाह गरेर जुन एउटा सकारात्मक सन्देशमूलक रूपमा चाहिँ नि एउटा नागरिकको सुरक्षाको लागि जुन खोप लाउने एउटा अभियान नेपालभर सुरु गरेको छ, त्यो अभियानमा आफ्नो वर्ग आफूलाई एड्रेस गरेको अनुसार चाहिँ नि खोप लगाऊँ। यो निकै सुरक्षित छ। मैले पनि लगाएँ। म खुसी छु कि राज्यले हामीलाई यो प्रिभिलेज दिएकोमा र कतिपय देशहरूमा अझै पनि खोपको लागि मानिसहरू प्रतीक्षामा छन्। तर हामी लक्की छौँ कि हामीले यो अभियानमा चाहिँ नि हामी खोप लाउँदै गर्दैछौँ। कतिको पालो आउँछ र खोप लाउँ, सुरक्षित छ। सानातिना कुनै साइड इफेक्ट नै भनौँ, कुनै त्यस्तो ठुलो होइन, ज्वरो आउने अथवा जिउ दुख्ने केही कता भए पनि यो सुरक्षित छ र यसबाट चाहिँ नि हामी जुन महामारी छ त्यसबाट चाहिँ नि धेरै हदसम्म चाहिँ नि बच्न सक्छौँ।
अच्छा काका, आइ काल्हि तऽ अहाँके जखन तखन हम चिंतामे देखै छियौ। की कहियो जोगेंद्र, हमरा तऽ बड़का बीमारी भऽ गेल। बड़का बीमारी? हमरा तऽ टीबी भऽ गेल। ई कोनो बड़का बीमारी नहीं छै, इलाज केला पर आसानी से ठीक भइल जाए वाला बीमारी भेल छै। अखन टीबी पता लगाए के लेल खकार जांच सुविधा आ खाए वाला दवाई देश भर निःशुल्क मिल रहे छै। टीबी के दवाई खैला पर हम पहले जगह तंदुरुस्त भ जेबै। नियमित रूप से दवाई खैला से पहले जखन स्वस्थ और तंदुरुस्त भ जेबै। 2 हफ्ता वा वैसे बेसी समय धरि खोखी हैब, साँझ का बुखार बढ़ जाब, भोजन नहीं रुचब, शरीर दुबराइत जाब सन लक्षण टीबी अर्थात क्षय रोगक भ सकै छै। क्षय रोगी के घृणा नहीं स्नेह करी। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल स्वस्थजीवन@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। सरकारले कोरोना कोभिड-19 को संक्रमणको रोकथाम र नियन्त्रणका लागि करिब 7000 शैय्या थप गर्दैछ। तीमध्ये काठमाडौँ उपत्यकाका 6 अस्पतालमा 1000 शैय्या थप गरी सञ्चालनमा ल्याइसकेको छ। शैय्या थप गरिएपछि संक्रमितलाई उपचार गर्नका लागि सहज हुनेछ। संक्रमणको दोस्रो लहर सुरु भएसँगै नेपालमा दैनिक रूपमा संक्रमण दर बढ्दो अवस्थामा छ। बिरामीले अस्पतालमा बेड पाउन गाह्रो भएको बताएका छन्। आइसियु भेन्टिलेटरको अभाव भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले परीक्षण तथा उपचारलाई थप व्यवस्थित गर्न स्वास्थ्यकर्मी, शिक्षण संस्था, प्रयोगशाला र अस्पतालहरूलाई अनुरोध गरेको छ। संक्रमणको रोकथाम र नियन्त्रणका साथै संक्रमितलाई उपचार गर्न सरकारले कस्तो व्यवस्था गरेको छ यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौं। विश्व समुदायले भोगेको कोभिड कहरका बेला सूचना प्रविधिको सदुपयोगले धेरैको जीवन रक्षा गर्न र गम्भीर संक्रमणबाट बचाउन सफलता प्राप्त भएको छ। नेपालमा पनि सरकारी र गैर सरकारी स्तरमा सामाजिक सञ्जाल र सूचना प्रविधिको माध्यमबाट चिकित्सा सेवा लिने व्यवस्था पनि मिलाइएको छ। प्राय सबै देशले कोरोनाका सम्भाव्य बिरामी पत्ता लगाउनका लागि अनलाइन प्रणालीमा आधारित सूचना सङ्कलनका विधिहरू अपनाएका छन्। महामारी नियन्त्रण र व्यवस्थापनका लागि सूचना प्रविधिको सदुपयोग कसरी गर्ने यसबारे हामीले मेडिकल सूचना प्रविधि विज्ञसँग संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप्स र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।